नमस्कार दर्शक वृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। क्यानाडामा रहेको नेपाली क्रिकेट टिमले फेरि अर्को हार बेहोर्न पुगेको छ, त्यो पनि क्यानाडासँग। र क्यानाडाको टिमसँग चाहिँ नेपाल क्रिकेट टिमले ओडिआईमा पनि जित निकाल्न सकेन र टी20 आई सिरिजमा पनि जित निकाल्न सकेन। तसर्थ अहिले नेपाली क्रिकेट टिमका कप्तान, टिम म्यानेजमेन्ट र हेड कोचको चर्को आलोचना भएको छ। क्यानाडासँग जित्न लागिसकेको म्याच पनि हारिसकेपछि नेपाली क्रिकेट टिम म्यानेजमेन्ट र कोच कप्तानको अहिले चर्को आलोचना भएको हो। नेपाली क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेल कहाँनिर गल्ती गरे र नेपाल क्रिकेट टिम हार्न पुग्यो भन्ने कुरा मैले यस भिडियोमा बताउनेछु। नेपाल क्रिकेट टिम 4 विकेटले पराजित भयो क्यानाडासँग। नेपाल क्रिकेट टिमले लगभग जितिसकेको म्याच रहेको थियो। बोलिङ रोटेसनमा उनले गल्ती गरे अथवा कहाँ उनले गल्ती गरे र नेपाली ब्याट्सम्यानहरूले राम्रो पनि प्रदर्शन गर्न सकेनन्। मात्र 140 रनको टार्गेट रहेको थियो, त्यो क्यानाडाले आरामसँग पूरा गर्न सफल भयो र अर्को एउटा जित निकाल्न सफल भयो नेपाल विरुद्ध। नेपाली क्रिकेट टिमका ब्याटरहरूले राम्रो प्रदर्शन गर्न सकेनन्। यद्यपि अनिल शाह र आसिफ शेखले शानदार शुरुआत दिएका थिए, अट्याकिङ ओपनिङ जोडीको रूपमा उनीहरू खेले र अनिल शाहले आक्रमक ब्याटिङ गर्दै नेपाल क्रिकेट टिमलाई राम्रो शुरुआत दिलाएका थिए। यद्यपि नेपाल क्रिकेट टिमले पावर प्लेको 6 ओभरमा नै 56 रन जोडिसकेको थियो, तर पनि मिडल अर्डरका ब्याट्सम्यानहरू नचल्दा नेपाल क्रिकेट टिम ब्याकफुटमा ठगेल्न पुग्यो र 139 रनमा नै समेटिएको थियो 20 ओभरमा। क्यानाडाको किङ सिटीमा मंगलबार भएको खेलमा घरेलु टोलीले नेपाललाई 4 विकेटले हराएको थियो। 140 रनको लक्ष्य पछ्याएको क्यानाडाले 19.3 ओभरमा 6 विकेट गुमाएर पूरा गर्न सफल भयो। क्यानाडाका लागि सातबिन जफरले 8 बलमा 4 चौका 1 छक्काको सहयोगमा नट आउट 33 रन जोडे। उनको त्यो पारीले नै नेपाली क्रिकेट टिमलाई पराजित गर्न सहज बन्यो। कप्तान निकोलस किर्तनले 14 बलमा 1 चौका र 2 छक्काको सहयोगमा 26 रन बनाएका थिए। रविन्द्र पालसिमाले 21 बलमा नट आउट 20 रन बनाए। नवनीत धनिवाल 12 तथा दिलप्रीत बाजवाले 25 रन बनाएका थिए। नेपालको लागि ललित नारायण राजवंशी, सन्दीप लामिछानेले समान 2-2 विकेट तथा सोमपाल कामीले 1 विकेट लिएका थिए। करण केसी केही महँगो साबित भए तर उनले विकेट पनि प्राप्त गरेनन्। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्ति पाएको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 139 रनको मध्यम योगफल तयार पारेको थियो। राम्रो शुरूआत गरेको नेपाल ओपनर बाहेकका अन्य ब्याटरहरूले राम्रो प्रदर्शन गर्न नसक्दा मध्यम योगफलमा समेटिएको थियो। नेपालको लागि ओपनर अनिल शाहले 30 बलमा 4 चौका र 3 छक्काको सहयोगमा सर्वाधिक 41 रन बनाएका थिए भने पहिलो विकेटका लागि अर्का ओपनर आसिफ शेखसँग मिलेर शाहले 55 बलमा 70 रन जोड्न सफल भएका थिए। आसिफले 30 बलमा 3 चौका र 1 छक्काको सहयोगमा 30 रन बनाएका थिए। गुलशन झाले भने 23 रन बनाएका थिए। एक समय नेपालको इनिङमा 9 ओभरमा कुनै पनि विकेट नगुमाई 70 रन बनाएको नेपाल बाँकी 11 ओभरमा 6 विकेट गुमाएर 69 रन मात्रै बनाउन सकेको थियो। यसै कारणले गर्दा नेपाल क्रिकेट टिम ब्याकफुटमा धकेलिएको थियो। नेपाल क्रिकेट टिमको ओपनर द्वय आसिफ र अनिलले राम्रो शुरूआत दिलाए पनि नेपाल क्रिकेट टिमले त्यसलाई निरन्तरता दिन सकेन र ब्याकफुटमा धकेलिन पुग्यो। यसकारणले गर्दाखेरि पनि नेपाल क्रिकेट टिमको चर्को आलोचना भएको छ। क्यानाडासँग नै किन नेपाल क्रिकेट टिम लगातार हारिरहेको छ, किन नेपाली खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सकिरहेका छैनन्, यति राम्रो शुरूआत हुनुको बावजुद पनि नेपाल क्रिकेट टिमको मिडल अर्डर ब्याट्सम्यानले प्रदर्शन गर्न नसक्नु यो कमजोरी हो। नेपाल क्रिकेट टिमको यो कमजोरीलाई नेपाल क्रिकेट टिमका म्यानेजमेन्ट, हेड कोच र कप्तानले सुधार गर्न नसक्नु नै यो हारको मुख्य कारण बनिरहेको छ। र एउटा मुख्य कारण हारको यहाँ छ कि धेरैजनाले भनिरहेका छन् नेपाली क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले बोलिङ रोटेसन गर्न सक्दैनन्, समयमा नै त्यो निर्णय लिन सक्दैनन्, त्यस कारणले गर्दा नेपाल क्रिकेट टिम पराजित हुन पुगेको छ भनेर चाहिँ भनिरहेका छन्। अब विशेष गरेर यहाँ ब्याटरहरूको कुराकानी गरौँ। मिडल अर्डर ब्याट्सम्यानले चाहिँ अब ओपनिङमा त्यति राम्रो साझेदारी भइसकेपछि मिडल अर्डर ब्याट्सम्यानहरू चाहिँ प्रेसरमा किन आउने, हामीसँग विकेट छ त रन रेट हेरेर त खेल्नुपर्ने हो नि त। अब हेर्नु, अनिल शाह आउट भइसकेपछि रोहित कुमार पौडेल आए नम्बर तिनमा आएको खेलाडीले 6 बलमा 4 रन, कुनै पनि चौका छक्का छैन होइन, त्यहीमा फेरि चौका छक्का हान्ने प्रयासमा आउट भइदिइहाले। त्यसपछि कुशल मल्ल 12 बलमा 4 रन, टप अर्डर ब्याट्सम्यानको रन यही हो। जबकि पावर प्लेमा यति राम्रो शुरूआत भइसकेको थियो कि नेपाल क्रिकेट टिमले प्रेसरमा खेल्नुपर्ने कुनै सिचुएसन नै थिएन, क्यानाडाका खेलाडीहरूलाई दबावमा राखेर खेल्नुपर्ने थियो यी दुईजना ब्याट्सम्यानहरूले। र त्यस्तै गरी कुशल भुटेल फेरि हेर्नुहोस् 15 बलमा 13 रन, के को प्रेसर हो। अब पछि गुलशन झा आएर केही सहज त्यहाँसम्म टार्गेट पुर्याएका हुन्, नत्र भने गुलशन झा पनि राम्रो नखेलेको भए दिपेन्द्र सिंह एरीले पनि 9 बलमा 12 रनसम्म हान्न भ्याए र करण केसीले 2 बलमा 8 रन हान्न भ्याए। अलिकति एट्याकिङ एप्रोच चाहिँ देखाउनु पर्ने हो मिडल अर्डर ब्याट्सम्यानले चाहिँ। विकेटहरू टन्नै थियो, ओभरहरू त्यति धेरै पनि थिएन, त्यो कारणले गर्दा अब नेपाल क्रिकेट टिमको ब्याटिङ लाइनअपमा राम्रै थियो भनौँ न, 8-9 नम्बरसम्म ब्याटिङ नै थियो, त्यहाँसम्म ब्याटिङ गर्न सक्ने खेलाडीहरू थिए। त्यस कारणले गर्दा त्यहाँ अलिकति अट्याकिङ एप्रोच देखाएर खेल्नु पर्ने थियो र त्यसो गरेको भए नेपाल क्रिकेट टिमले 160-170 चाहिँ आरामले बनाउन सक्थ्यो। यिनीहरूले चाहिँ टी20मा चाहिँ यो खालको खेल्ने होइन। कुशल मल्लले खेलेको हेर्नुहोस् 12 बलमा 4 रन, आउट हुनु नै थियो त पहिल्यै अट्याकिङ खेल्नु पर्थ्यो। 15 बलमा 13 रन कुशल भुटेलले कमसेकम 15 बल खेलिसकेपछि 20-22 रन बनाउनु पर्थ्यो यहाँनिर यो विकेटमा चाहिँ। 12 बल खेलिसकेपछि 15-20 रन बनाउनु पर्थ्यो कुशल मल्लले पनि। र अर्को एउटा कुरा के छ भन्दा ओपनिङमा आएका आसिफ शेखको पनि एकदमै स्लो पारी खेल्छन् उनले। टी20मा यो खालको स्ट्राइक रेटले खेल्ने होइन, राम्रो स्टार्ट पाइसकेपछि
खेलेपछि त्यसलाई उनले कन्भर्ट गर्न सक्नु पर्थ्यो। तीस बल खेलिसकेपछि उनले 30 रन नै बनाएका छन्। 30 बल खेलिसकेपछि कम्तीमा पनि 40-45 रनसम्म बनाउन सक्ने क्षमता चाहिँ राख्नुपर्ने हुन्छ ओपनर ब्याट्सम्यानले। आसिफ शेखले चाहिँ त्यति राम्रो सुरुवात पाइसकेपछि 30 बलमा 30 रन बनाउनु अलिकति गलत हो, आफ्नो स्ट्राइक रेटलाई ध्यान दिनुपर्नेछ, सुधार गर्नुपर्नेछ यो कुरालाई चाहिँ। र अरू ब्याट्सम्यानहरू जुन मिडल अर्डर ब्याट्सम्यान छन्, अब नम्बर 3 मा कुशल मल्ललाई नै पठाएको भए नि हुन्थ्यो, नम्बर 3 मा रोहित कुमार पौडेल आए उनले नम्बर 4 मा पनि राम्रो गरिरहेको थिए भने नम्बर 3 मा आउन जरुरी पनि थिएन रोहित कुमार पौडेल। नम्बर 4 मा उनले एकदम राम्रो गरिरहेका थिए भने नम्बर 3 मा उनी किन आए? आफ्नो ठाउँ त आफै खेल्ने हो नि त। नम्बर 3 मा कुशल मल्ललाई पठाउन सकिन्थ्यो होइन, कुशल भुर्तेललाई पठाउन सकिन्थ्यो। ट्राई गर्दैमा के हुन्छ, कुशल भुर्तेल नम्बर 3 मा खेल्न सक्छन्, ओपनिङ र नम्बर 3 खासै फरक होइन यो नम्बर चाहिँ मलाई जहाँसम्म लाग्छ। त्यस कारणले गर्दा यहाँनिर गल्ती भयो, ब्याटिङ अर्डर चाहिँ मिलेको छैन मेन कुरा। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि यी ब्याट्सम्यानहरूले चाहिँ आफ्नो स्ट्राइक रेटलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ, यिनीहरूले ध्यान दिएनन्। र अर्को कुरा अब कप्तानीको कुरातिर म जान्छु। नेपाल क्रिकेट टिमको प्रदर्शन ठिकठाक थियो, बोलिङमा पनि राम्रो गरिरहेको थियो, 90 रन लिँदाखेरि क्यानाडाको 6 विकेट झरिसकेको थियो होइन 15-16 ओभरसम्म। अब त्यहाँबाट मेन कुरा भनेको जुनै पनि टिमको कप्तानले त्यहाँ कस्तो हरकत गरिरहेको छ त बल भन्ने कुरा बुझ्न जरुरी छ। त्यो मैले भनिरहनु पर्दैन, सबैलाई थाहा छ, फ्यान्सहरूलाई पनि थाहा छ। अब क्रिकेट खेलिरहेका कप्तान खेलाडीहरूलाई त त्यो अलरेडी त्यसको विषयमा ज्ञान हुन्छ नै, र त्यही अनुसारको बलिङ रोटेसन गर्नुपर्छ भन्ने हो। अब हेरौँ मैले चाहिँ कहाँबाट सुरु गर्छु भन्दाखेरि स्पिन बोलिङ अप्सनमा चाहिँ हामीसँग मेन त सन्दीप लामिछाने, ललित नारायण राजवंशी र दिपेन्द्र सिंहरी 3 मेन भए, र अर्का पार्ट टाइमरको रूपमा कुशल मल्ल र कुशल भुटेल पनि थिए, र रोहित कुमार पौडेल पनि थिए। रोहित कुमार पौडेलले ओडिआईमा रन खाइसकेपछि आजकल अलि बोलिङमा उनी आउँदैनन्, त्यो भएको कारणले गर्दा हामीसँग अप्सन थियो। कुशल मल्ल पनि राम्रो गर्छन् स्पिन होइन, त्यसपछि कुशल भुटेल पनि थिए। स्पिन बोलिङ डिपार्टमा त अब दिपेन्द्र सिंहरी भइहाले, ललित नारायण राजवंशी र सन्दीप लामिछाने मेन लेग स्पिनरको रूपमा। अब यहाँनिर चाहिँ मैले 14 कुरा गर्छु है, 14 भन्दा पनि 14 सकिएपछि 15 सुरु भइसकेसँगै सन्दीप लामिछाने बोलिङमा आए। सन्दीप लामिछाने बोलिङमा आउन बित्तिकै ओभरको पहिलो बलमा नै सन्दीप लामिछानेले श्रेयस मोब्बालाई चाहिँ आउट गरिदिए, आसिफ शेखबाट उनले स्टम्प आउट गरिदिए। 14.2 ओभरमा लामिछानेले डिलोन हेलगरलाई चाहिँ कुनै पनि रन दिएनन्। त्यसपछि फेरि 14.3 ओभरमा डिलोन हेलगरलाई उनले आउट गराए करण केसीको हातबाट दशकमान बाबरो। र 14.4 ओभरमा सातबिन जफरलाई कुनै पनि रन दिएनन्, तर 14.5 ओभरमा पनि सातबिन जफरले कुनै पनि रन लिएनन्, 14.6 ओभरमा सातबिन जफरले कुनै पनि रन लिएनन्। यो भयो 2 विकेट आएर मेडियन सन्दीप लामिछानेको यो ओभर रहेको थियो। यहाँबाट नेपाली क्रिकेट टिमले कमब्याक गरेको थियो है, यहाँबाट कमब्याक गरेको नेपाली क्रिकेट टिमले अब 15 सन्दीप लामिछानेले गरिसकेपछि 16 अट्याकिङमा आउँछन् करण केसी। करण केसीले आइसकेपछि त्यो 16 ओभरमा कति रन दिन्छन् थाहा छ? 8 रन मात्र, सिङ्गल रन उनले दिन्छन्। भनेपछि 17 गर्नको लागि दिपेन्द्र सिंहरी आउँछन् र 17 दिपेन्द्र सिंहरीले 9 रन मात्र दिन्छन्। त्यस्तै गरी 18 सोमपाल कामीले ल्याइन्छ, सोमपाल कामीले चाहिँ त्यहाँनिर 12 रन दिन्छन्। त्यो ओभरमा 9 बल पनि दिएका थिए, नत्र भने अलिकति थोरै नै दिन्थे रन, 8-9 रन दिन सक्थ्यो सायद उनले 9 बल नगरेको भए। र यहाँबाट चाहिँ चौका पनि उनले खाए, सिङ्गल डबल र 3 रन पनि त्यहाँबाट लियो र 12 रन मात्र उनले खर्चिए त्यहाँनिर है। अब 18 सुरु हुन्छ, 18 फेरि दिपेन्द्र सिंह एरीको एक क्रियुसियल ओभर बचेको थियो। 18 कहाँनिर गल्ती भयो त कप्तानको भन्नुहुन्छ भने मैले हो यहाँनिर भनिदिन्छु। दिपेन्द्र सिंह एरीले बलिङ गरे, त्यसपछि सोमपाल कामीले ल्याइयो, सोमपाल कामीपछि तुरन्तै फेरि दिपेन्द्र सिंह एरीको एक ओभर थियो, 18 दिपेन्द्र सिंह एरी आउनु पर्थ्यो, तर दिपेन्द्र सिंह एरीलाई ल्याइएन, अन्तिम ओभरको लागि राखियो। कप्तान रोहित कुमार पौडेलले दिपेन्द्र सिंह एरीलाई अन्तिम ओभरको लागि साँचे। अब अन्तिम ओभर भन्दा यो 19 ओभर यति धेरै महत्त्वपूर्ण हुन्छ, हामीहरूले आइपिएलमा पनि हेर्छौँ, विभिन्न लिगहरूमा हेर्छौँ, त्यहाँ एकदमै राम्रो गर्न सक्ने बलरलाई चाहिँ 18 वा 19 ल्याइन्छ। यहाँनिर चाहिँ करण केसीलाई ल्याइयो, करण केसी र सोमपाल कामीले फास्ट बोलिङ त राम्रै गरेका थिए सुरुवातमा नै होइन, तर करण केसीले विकेट पनि लिएका थिएनन्, अलिकति लयमा चाहिँ करण केसी देखिएका थिएनन् यो खेलमा, र पनि करण केसीलाई नै ल्याइयो। र हामी सबैलाई थाहा छ, फ्यान्सहरूलाई पनि थाहा छ, तर पनि त्यो पिच कन्डिसनको हिसाबले हेर्नुपर्दा फास्ट बोलरलाई भन्दा स्पिन बोलरले चाहिँ राम्रो गरिरहेको थियो, दबावमा राखिरहेको थियो, र स्पिन बोलरहरूले चाहिँ विकेट पनि निकालिरहेका थिए भने फास्ट बोलरहरूलाई त्यति विकेट प्राप्त भएको थिएन सजिलैसँग। त्यो कारणले गर्दाखेरि पनि कप्तानको दिमागमा चाहिँ यो कुरा किन आएन कि यहाँनिर दिपेन्द्र सिंह एरीलाई बोलिङ गराउनु पर्ने, तर ल्याइयो करण केसीलाई, करण केसीले 18 खर्चिन पुगे 19 ओभरमा। त्यस कारणले गर्दा त्यहीँबाटै मोमेन्टम सिफ्ट भयो क्यानाडाको तर्फ, त्योभन्दा अगाडि नेपालको तर्फ नै थियो। नेपालले स्पिन बोलिङ एट्याकिङ गरेको भए यो म्याच 10-12 रनले नभए पनि 5-7 रनले अवश्य पनि जित्न सक्ने सम्भावना एकदम धेरै थियो। यहाँनिर 18 एकै ओभरमा खर्चिन पुगिसकेपछि अब
20 ओभरमा त बच्यो मात्र 3 रन डिफेन्ड गर्नको लागि चाहिँ अब कुनै पनि बलरले सक्दैन, चाहे स्पिन हो चाहे फास्ट बलर हो चाहे जुन कुनै अट्याकिङ बलरले पनि 6 बलमा 3 रन त आरामसँग बनाइदिइहाल्छ। त्यसकारणले गर्दा 20 ओभर आए दिपेन्द्र सिंह यरी लिएर, 20 ओभरमा दिपेन्द्र सिंह यरीले 3 बल त गरे, 1 बल व्हाइट दिएर पनि 3 बल उनी गर्न भ्याए। 3 रन ल्याउनको लागि कमसेकम 4 बल लाग्यो उनीहरूलाई दिपेन्द्र सिंह यरीको ओभरमा, एउटा व्हाइटसँग लिएर 4 बल भनौँ न 19.3 ओभरमा म्याच सकिएको थियो, एउटा व्हाइट बल दिएका थिए उनले, त्यसकारणले गर्दा 4 बल लाग्यो भनौँ न त्यो अन्तिम ओभरमा क्यानेडालाई म्याच फिनिस गर्नको लागि। अब सोचौ अब 19 ओभरमा दिपेन्द्र सिंह यरीलाई ल्याएको भए 20 ओभरमा गुलशन झालाई पनि ल्याउन सकिन्थ्यो होइन, बिचमा करण केसी र सोमपाल कामीलाई राम्रो नहुँदाखेरि गुलशन झालाई पनि 1 ओभर दिएर ट्राई गर्न सकिन्थ्यो बिचमा मिडिल ओभरमा होइन, त्यो कप्तानले गर्न सकेन, त्यो निर्णय एकदम झुर थियो गुलशन झालाई बोलिङ नगराउनु। अर्को कुरा गुलशन झा किनकि लगातार विकेट पनि लिइरहेका छन् र शानदार फर्ममा पनि छन् र अग्लो गतका खेलाडी र त्यहाँ चाहिँ त्यो पिचमा चाहिँ मद्दत गर्न सक्थ्यो, त्यो पिचमा चाहिँ राम्रो पनि गरेका हुन्, उनले पहिला पनि राम्रो गरिरहेका थिए, योभन्दा अगाडिको म्याचहरूमा पनि ओमान विरुद्ध पनि राम्रो गरेका थिए, तर उनलाई किन ब्याक गरिएन भन्ने कुरा हो यहाँनिर चाहिँ एउटा ठुलो प्रश्न छ। र अर्को एउटा कुरा चाहिँ कुशल भोटेलले पनि त गर्न सक्थ्यो, अब कप्तान रोहित कुमार पौडेलसँग ल मानौ स्पिन बलरको अप्सन सकिएको थियो, सन्दीप लामिछाने दिपेन्द्र सिंह यरी र त्यस्तै गरी ललित नारायण राजवंशीको अप्सन सकिएको थियो होइन, 1-1 ओभर कुशल मल्ल र कुशल भोटेल उनीहरू थिए, स्पिन अट्याकिङमा उनीहरूले पनि गर्न सक्छन् भन्ने कयौँ पटक उनीहरूले चाहिँ देखाइसकेका छन्। त्यो कारणले गर्दा यहाँ प्रयोग गर्न सकिन्थ्यो किनकि त्यहाँ फास्ट बलरलाई त्यति मद्दत थिएन, यी स्पिनरलाई मद्दत थियो, सोमपाल र करण केसीको ओभर घटाउन सकिन्थ्यो। अब कप्तानले जहिले पनि यहीँनिर गल्ती गर्छन् कि कुनै बेला यस्तो पनि म्याच हुन्छ कि करण केसी र सोमपाल कामीको ओभरलाई गराओस्, कप्तानले गराओस् र निरन्तरता दियोस् ब्याक गरोस् भन्ने त्यो समय हुन्छ, त्यति बेला गर्दैन कि, त्यति बेला कुशल भोटेल कुशल मल्ल आफै रोहित कुमार पौडेल पनि बलिङ गर्न आउँछन्, अट्याकिङ खेल्नु पर्थ्यो, फिल्ड सेट पनि त्यस्तै थियो, ठिकै छ कप्तान चेन्ज गर्नु पर्दैन होइन, कप्तान राम्रै गरिरहेको छ, सबैजनाले किन यसरी कप्तानलाई नै आलोचना गरेको होला भन्थे कि पहिलेदेखि नै। तर यो हिजोको क्यानाडा विरुद्धको खेल हेरिसकेपछि मैले हेर्दै गर्दाखेरि चाहिँ मलाई मनमा लागेको कुरा चाहिँ मैले तपाईँहरू समक्ष राखेको छु, यस विषयमा तपाईँको धारणा के छ लेख्नु होला तलको कमेन्ट बक्समा, के दिपेन्द्र सिंह यरीलाई 19 ओभर दिनु पर्थ्यो न कि 20 ओभर, यसबारेमा पनि लेख्नु होला, गुलशन झालाई किन बोलिङ गराइएन, स्पिनको अप्सन हामीसँग कुशल भोटेल र कुशल मल्ल पनि रहेका थिए मिडिल अर्डरमा, उनीहरूलाई पनि 1-2 ओभर गराउन सके भने राम्रो प्रभाव पार्न सक्थे, र सन्दीप लामिछाने र ललित नारायण राजवंशी त्यस्तै गरी दिपेन्द्र सिंह यरीले अट्याकिङ स्पिन बोलिङ गर्न सक्थ्यो र नेपालले जित निकाल्न सक्थ्यो, करण केसीको महँगो ओभर 19 ओभर करण केसीले गरे त्यहीले नै म्याच हराउन पुगेको मलाई जहाँसम्म लाग्छ, र हाम्रो मिडिल अर्डर ब्याट्सम्यानले म्याचलाई हराउन पुगेको, तर नेपाली ब्याट्सम्यानहरूले कमसेकम 160-170 रन बनाएको भए ती बलरहरूलाई पनि त डिफेन्ड गर्न राम्रो हुन्थ्यो नि त, ब्याटरहरूको पनि कमजोरी छ मेन कुरा होइन, र कप्तानीको त सवाल छँदैछ, टिम म्यानेजमेन्ट र कोचप्रति पनि सवाल छँदैछ, यो प्रश्न हामीले गर्नु नै पर्छ, कस्तो खालको ब्याटिङ अर्डर हो, मिडिल अर्डरमा कस्तो खालको एप्रोच हो होइन, अनि त्यस्तै गरी बलिङ अप्सन रोटेसन गराउँदा कप्तानको यो भूमिका कप्तान आफैले निर्णय गर्छन् अथवा बाहिरबाट कोचहरूले टिम म्यानेजमेन्टहरूले उनलाई भनिन्छ, यो खालको प्रश्नको जवाब कसले दिने भन्ने कुरा हो, र नभए यति सानो सानो निर्णय पनि सही ढङ्गले गर्न नसक्नु त कमजोरी हो नि त कप्तानको, तपाईँले के भन्नुहुन्छ यस विषयमा तलको कमेन्ट बक्समा लेख्नु होला, भिडियोलाई मन परेको खण्डमा तपाईँले अवश्य पनि लाइक गरिदिनु होला र त्यस्तै गरी च्यानललाई एक सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु, र अर्को अपडेटको साथमा हाम्रो भेट हुने नै छ, अहिले ल्याउने बिदा दिनुहोस्, जय नेपाल जय नेपाली क्रिकेट।